वेलकम ब्याक। यसमा चाहिँ हामीले रिजोल्युसन इन प्रेडिकेट लजिक हेर्न खोज्दैछौँ। हामीसँग यो क्वेसन छ, तपाईँले देखिसक्नुभयो। अब फर्स्ट स्टेप के हो? फर्स्ट स्टेप हो इङ्ग्लिसलाई एफओएलमा कन्भर्ट गर्ने, अनि सेकेन्ड स्टेप त्यसलाई सिएनए फर्ममा लाने, थर्ड स्टेप भनेको त्योमा अब रिजोल्युसन ट्री लगाउने। ठिक छ। सो कन्भर्ट गरौँ त। फर्स्टलाई अब कन्भर्ट गर्दा के हुन्छ? रबी लाइक्स अल काइन्ड अफ फुड। ओके, रबी लाइक्स अल काइन्ड अफ फुड भनेपछि यहाँ अल युज भयो फुडमा, भनेपछि के गर्नु पऱ्यो त? फर अल याक्स, याक्स चाहिँ के हो त? फुड हो। तपाईँले सिकिसक्नु भएको छ। फुड हो भने के गर्यो त? लाइक्स कसले गर्यो? रबी लाइक्स याक्स। ठिक छ। रबीलाई सबै खाले मनपर्छ। ठिक छ। अब यहाँ यसरी दिने, यसलाई हामीले अहिले सिएनए फर्ममा लगाउँला। सेकेन्डमा के छ? एप्पल्स एन्ड चिकन्स आर फुड। फुड हो अरे। फुड, हामीले फुड भन्ने एउटा प्रेडिकेट एउटा बनाइसकेका छौँ फङ्सन फुड, जसले एउटा प्यारामिटर लिन्छ एप्पल। एप्पल इज फुड एन्ड फुड चिकन, चिकन इज फुड। ठिक छ। गुड। अब हामीसँग छ एनिथिङ एनी वान इट्स एन्ड इज नट किल्ड इज फुड। एनिथिङ। ठिक छ। फर अल याक्स, एनी वान। फर अल वाइ, याक्स मैले एनिथिङ मानेको छु, वाइ मैले एनी वान मानेको छु, पर्सन मानेको छु भने इट्स कसले खाने हो? याक्स खाने कुरा हो, थिङ हो भनेपछि वाइले खाने हो याक्सलाई। तपाईँले के मान्नुहुन्छ? तपाईँ आफू चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो। एन्ड इज नट किल्ड, एन्ड नट किल्ड, को मरेन? को मरेन? वाइले याक्स खायो र वाइ मरेन भने अब के हुनु पऱ्यो? फुड हुनु पऱ्यो। के कुरा? याक्स खाएको याक्स कुरा। ठिक छ। याक्स कुरा चाहिँ के हुनु पऱ्यो त? फुड हुनु पऱ्यो। यसलाई पनि हामीले अहिले सिएनए फर्ममा लानेछौँ। अब आइबीमा के छ हामीसँग? अझै इट्स पिनट्स एन्ड इज स्टिल अलाइभ। ओके, इट्स अझैले के खायो त? पिनट्स। एन्ड इज स्टिल अलाइभ, एन्ड अलाइभलाई अब मैले के लेख्छु त? मैले मेरो डाटाबेससँग, मेरो नलेज बेससँग कुरा मिल्नको लागि मैले मैले किल्ड भन्ने एउटा फङ्सन बनाएको छु भनेपछि नट किल्ड भन्ने के हो त? अलाइभ हो। ठिक छ। नट किल्ड नै लेखेँ मैले, नभए तपाईँले त्यो अलाइभ लेखेर अनि मान्दा मिल्छ। ठिक छ। अलाइभ, अझै के छ त? अलाइभ छ। ठिक छ। यसरी गर्नु पऱ्यो, मतलब ताकि हामीले यहाँ अलाइभ लेखेर नयाँ फङ्सन होइन यो भने हामीले एज्युम गर्नु पऱ्यो अथवा अलरेडी नै भन्नु पऱ्यो कि अलाइभ याक्स भनेको के हुन्छ त? नट किल्ड याक्ससँग पनि सेम हो भनेर, इक्विभ्यालेन्ट छ भनेर डिफाइन गर्नु पऱ्यो। ठिक छ। अब भीमा के छ त हामीसँग? रिता इट्स एभ्रिथिङ द्याट अजय इट्स। ठिक छ। फर अल, लेट्स से फर अल जेड, ओके, इट्स अजय जेड। अजयले जेड खान्छ भने रिताले पनि, सरी, इट्स रिता जेड। अब रिताले पनि के गर्छ त? त्यो जेड खान्छ। ठिक छ। यसरी हामीले अब इङ्ग्लिस सेन्टेन्सलाई याफुयालमा लग्यौँ। अब यसलाई के गर्नु पऱ्यो त? हामीले यसलाई अब सिएनए फर्ममा कन्भर्ट गर्नु पऱ्यो। ठिक छ। सो लेट्स कन्भर्ट इट इन्टु द सिएनए फर्म। सिएनए फर्ममा कन्भर्ट गर्ने हामीसँग वेट हामीसँग यहाँ गोल पनि छ। गोलमा के छ? रबी लाइक्स पिनट्स भन्ने छ। यो भनेको के हो त? लाइक्स रबी कमा पिनट्स। यो चाहिँ हाम्रो के हो त? गोल हो। ठिक छ। यो चाहिँ हाम्रो गोल हो। अब यो भइसक्यो। अब यसलाई के गर्नु पऱ्यो त? यसलाई अब हामीले के गर्नु पऱ्यो त? सिएनए फर्ममा लानु पऱ्यो। ठिक छ। गुड। लेट्स कन्भर्ट। अब याफुयाललाई चाहिँ हामीले के गर्नु पऱ्यो त? सिएनए फर्ममा लानु पऱ्यो। कसरी लाने? लेट्स सी। ओके, पहिला फर्स्टलाई लगाउँ। फर्स्टमा के छ हामीसँग? फर अल याक्स फुड याक्स इम्प्लाइज लाइक्स रबी कमा याक्स। ठिक छ। अब यसलाई लानु पऱ्यो। यसलाई लानुको लागि मैले सुरुमा बुझाउनको लागि म सबै स्टेपको कुरा गर्छु अनि हामी छिटो काम गर्नेछौँ। ठिक छ। सो फर्स्ट नम्बरमा हामीसँग थियो बाई कन्डिसनल, याद हुनुपर्छ तपाईँलाई। यसमा बाई कन्डिसनल अप्लाई हुन्छ त? हुँदैन। सेकेन्डमा थियो हामीसँग इम्प्लिकेसन यसमा हुन्छ भनेपछि हामीसँग के थियो? पी इम्प्लाइज क्यूलाई नट पी अर क्यू गर्न मिल्छ भन्ने कुरा त याद गर्नु होला। अब मैले यहाँ त्यही काम गर्छु। फर अल याक्स फुड याक्स इम्प्लाइज लाइक्स रबी कमा याक्सलाई हामीले के गर्नु मिल्छ? नट फुड याक्स अर लाइक्स रबी कमा याक्स गर्न मिल्छ। ठिक छ यहाँसम्म? गुड।
थर्ड नम्बरमा के थियो हामीसँग, थर्ड नम्बरमा थियो नेगेटिभलाई भित्र दिने, मतलब इच पेडिकेटसम्म पुर्याउने थियो। अहिले हाम्रो नेगेटिभ त कहाँ छ त, इच उसम्मै छ, यहाँ ब्राकेटभित्र छैन, त्यही भएर यो पनि ओके। आइबीमा हामीले के गर्नुपर्ने, स्ट्यान्डर्डाइज गर्नुपर्ने क्वान्टिफायरहरूलाई, यहाँ क्वान्टिफायर एउटा मात्र युज भएको छ अलरेडी, ठिक छ। अब भी नम्बरमा एक्जिस्टेन्सियल इलिमिनेसन गर्नुपर्ने, एक्जिस्टेन्सियल यहाँ छँदै छैन, परेन। भिआई नम्बरमा के गर्नु पर्थ्यो, अब हामीले युनिभर्सल क्वान्टिफायरलाई ड्रप गर्नुपर्छ। अब यो अलरेडी लेफ्ट साइडमै छ, यसलाई ड्रप गरिदिउँ। अब के हुन्छ त हाम्रो, नट फुड याक्स अर लाइक्स रबी कमा याक्स, ठिक छ। यो चाहिँ हाम्रो भयो। अब 6 नम्बरपछि 7 नम्बरमा हामीले डिस्ट्रिब्युटिभ एसोसिएटिभ लहरू लगाउनु पर्थ्यो, त्यो लगाउनको लागि हामीसँग यहाँ पर्दैन, जरुरी छैन। त्यस्तै अब 8 नम्बरमा हामी के गर्ने त, 8 नम्बरमा हामी के गर्छौँ, 8 नम्बर हामीले यसलाई अब कन्जङ्सन अफ डिसजङ्सनको फर्ममा एन्ड जहाँ जहाँ छ त्यहाँबाट हामीले स्प्लिट गर्थ्यौँ। अहिले यहाँ एन्ड छैन, यो नै एउटा पेडिकेट हो, एउटा यो नै एउटा क्लज हो, ठिक छ। अब 9 नम्बरमा हामीले के गर्छौँ त, यो 2-3वटा क्लज हुन्थ्यो भने चाहिँ हामीले त्यसको भ्यारिएबलहरूलाई स्ट्यान्डर्डाइज गर्थ्यौँ, तर अहिले परेन, एउटा मात्र छ। यसलाई मैले A1 भने, हाम्रो फर्स्ट आइसकेको छ, ठिक छ। यसरी सेकेन्डलाई गरौँ त। अब फुड एप्पल एन्ड फुड चिकन, यो त अलरेडी नै छ, फुड एप्पल एन्ड फुड चिकन, ठिक छ। यो अलरेडी नै छ। अब हामीले स्प्लिट मात्र गरे भयो सिधै, अरू सबै कुनै नि स्टेप लागु हुन्न, त्यही मैले A2 लेखेँ, फुड एप्पल, ठिक छ। A3 लेखेँ, के कुरा, फुड चिकन, यहाँसम्म ठिक छ, भेरी गुड, ओके। सो अब हामी के गरौँ त, ओके। थर्ड नम्बरमा के छ हामीसँग, फर अल एक्स फर अल वाइ इट्स वाइ कमा जेड एन्ड नट किल दिस इज फुड, ओके। लेट्स से फर अल एक्स फर अल वाइ इट्स वाइ कमा एक्स एन्ड नट किल्ड वाइ इज फुड, ल ठिक छ। अब यसलाई के गर्नु पऱ्यो त, हामीले इम्प्लिकेसन इलिमिनेसन गर्नु पऱ्यो, फर्स्ट काम लाग्दैन। अब म अलि छिटो गर्छु किन तपाईँले कुरा बुझिसक्नु भएको छ। नट इट्स वाइ कमा एक्स एन्ड नट किल्ड वाइ अर, ओके, अर फुड एक्स, ठिक छ। फर अल एक्स फर अल वाइ के गरेको त, यति कुरा इम्प्लिकेसनको यतातिर छ, त्यही भएर यति पार्टलाई चाहिँ नेगेट गरेको। अब यो नेगेटभित्रसम्म दिनु पऱ्यो, फर अल एक्स फर अल वाइ, यहाँ ध्यान दिएर हेर्नु होला। यसलाई म यो ब्राकेटभित्र दिन्छु, यसको स्कोप यहाँदेखि यहाँसम्म हो, त्यही भएर यसलाई दिँदाखेरि नट इट्स वाइ कमा एक्स, अब यो सिम्बल जुन छ नि, यो के हुन्छ त, यो उल्टिन्छ, मतलब एन्ड थियो अर हुने भयो, अनि नट किल्ड वाइ हुन्छ, ठिक छ, अर फुड एक्स, फर अल एक्स फर अल वाइ नट इट्स वाइ कमा एक्स अर नट के भयो त, किल्ड वाइ अर फुड एक्स भयो, ठिक छ। अहिले यो राखौँ। अब हामी यो के गर्छौँ त, यो अरको फर्ममा छ, तिनवटै अर छ, त्यही भएर अब यसमा हामीले के पनि गर्नु पर्दैन, फर अल एक्स फर अल वाइ, ओके, नट इट्स वाइ कमा एक्स अर किल्ड वाइ अर फुड एक्स, ठिक छ, गुड। अब हामी के गरौँ त, अब हामीले यो युनिभर्सल क्वान्टिफायरलाई हटाइदिउँ, नट इट्स वाइ कमा एक्स, यहाँ एक्जिस्टेन्सियल छैन, सिम्पली के छ त, हाम्रो युनिभर्सल मात्र छ, त्यही भएर हामीले त्यो अरू केही पनि लफडा गर्नु पर्न, फुड एक्स, ठिक छ। यो हाम्रो आइसकेको छ A4, ओके, A4 आइपुग्यो हाम्रो, ठिक छ। अब हामीले अर्को गरौँ त, आइबीमा के छ हाम्रो, आइबीमा चाहिँ इट्स अजय पिनट एन्ड नट किल्ड अजय भन्ने छ। यो अलरेडी नै हाम्रो केमा छ त, हेर्नु हो भने कन्जङ्सन नर्मल फर्ममा नै छ, मैले त्यही फर्ममा लेखेँ। A5मा हामीसँग छ इट्स अजय पिनट्स एन्ड A6मा हामीसँग के छ त, नट किल्ड अजय छ, ठिक छ, गुड। अब हामी के गर्छौँ त, भीमा के छ हामीसँग, ओके, लेट्स सी, भीमा छ हामीसँग फर अल जेड इट्स अजय जेड
इम्प्लाइज रिता जेड छ। यसलाई म सिधै नै गरिदिन्छु। के गर्छु त म नट इट्स अजय जेड अर इट्स रिता जेड। ठिक छ। अब यसलाई ड्रप गरिदिउँ त हामीले के हुन्छ त नट इट्स अजय जेड अर इट्स रिता जेड हुने भयो। ठिक छ। अब यो भनेको के भयो त हाम्रो A7 आयो। अब लास्ट एउटा इक्वेसन लास्ट छ हाम्रो गोल। गोलमा के छ लाइक्स रवि कमा ओके लाइक्स रवि कमा पिनट्स छ। यसलाई हामीले यो अलरेडी नै हाम्रो उसमा छ, त्यही भएर मैले A8 भनेर लेखेँ। लाइक्स रवि कमा पिनट्स। ठिक छ। यहाँसम्म गुड। यो हाम्रो गोल थियो। अब हामी के गर्छौँ त ओके लेट्स मेक रिजोल्युसन ट्री नाउ। अब हामी यसको युज गरेर अब हामी के गरौँ त रिजोल्युसन ट्री बनाऊँ। त्यसलाई हामीसँग के छ त्यो हेरौँ। ठिक छ। यहाँ लेखेर मैले टाइम वेस्ट गरिनँ, हामीसँग अलरेडी मैले राखेको छु। ओके म ओके हाम्रो नलेज बेसमा यति कुरा छ। र अब लास्टमा हामीले के गरौँ त हाम्रो गोललाई हामीले नेगेट गरेर राखौँ। ठिक छ। गोल हो लाइक्स रवि कमा पिनट्स। यसलाई मैले अब नलेज बेसमा कसरी राख्छु त नट लाइक्स रवि कमा पिनट्स। अब सल्भ बाई रिजोल्युसनमा हामी के गर्छौँ त भन्दाखेरि हामीले जे कुरा प्रुभ गर्नु छ त्यसको ठिक उल्टो कुरा हामीले नलेज बेसमा राख्छौँ। र अनि हामीले के भन्छौँ त र लास्टमा हामीले नल क्लज लिएर आउँछौँ। नल क्लज लिएर आयो भने हामीले मानेका छौँ कि रविलाई पिनट्स मन पर्दैन, तर हाम्रो नल क्लज आयो भने हाम्रो कन्ट्राडिक्सन भयो। मतलब हामीले जे मान्यौँ त्यो कुरा गलत भयो र जे कुरा प्रुभ गर भनेको छ त्यो कुरा सही हो भनेर हामीले यसरी प्रुभ गर्छौँ। प्रुभ बाई कन्ट्राडिक्सन गर्छौँ। ठिक छ। अब सुरुवात गरौँ हामी यहीँबाट नट लाइक्स रवि कमा पिनट्स। ठिक छ। अब यसलाई काट्नको लागि रिजोल्युसनको त कुरा सेमै हो। ए अर बी नट बी अर सी छ भने के दिन्छ त हामीलाई ए अर सी दिन्छ। ठिक छ। यो दुइटाबाट रिजोल्युसन भएर ए अर सी दिन्छ। कुरा त यही नै हो। तर अब हामीले के गरौँ त लाइक्स वेको खोजौँ। लाइक्स वेको के छ त भन्दाखेरि सी लाइक्स वेको यहाँ रहेछ। त्यसमा के छ त नट फुड याक्स अर लाइक्स रवि याक्स छ। ठिक छ। अब यसमा हामीले याक्सलाई पिनटले रिप्लेस गऱ्यौँ भने सब्स्टिट्युट गऱ्यौँ भने पिनट्सले सब्स्टिट्युट गऱ्यौँ भने अब के हुन्छ यो र यो टर्म चाहिँ इक्वाभ्यालेन्ट भएर के हुन्छ क्यान्सल आउट हुन्छ लेट्स से। सो अब यहाँबाट हामीले के पाउँछौँ त नट फुड पिनट पायौँ। अब पिनट फुड होइन त अब हामीसँग के चाहियो त हामीलाई फुड भएको चाहियो। योसँग कन्ट्राडिक्ट हुनेवाला चाहियो। फुड भएको यसमा छ। ठिक छ। यसमा चाहिँ हामीले यो युज गरिसक्यौँ। अब यसमा छ यसमा के छ नट इट्स वाइ कमा याक्स अर किल्ड वाइ अर फुड याक्स। ठिक छ। यसमा हामीले के गरौँ त याक्सको ठाउँमा हामीले के गरौँ पिनट्सले सब्स्टिट्युट गऱ्यौँ भने। ठिक छ। पिनट्सले सब्स्टिट्युट गऱ्यौँ भने के हुन्छ त हामीले फुड पिनट्स र नट फुड पिनट र फुड पिनट क्यान्सल आउट भयो। अब हामीसँग के भएको छ त मैले यता अलि त लेखेँ नट इट्स वाइ कमा पिनट अर किल्ड वाइ। ठिक छ। अब यसलाई काट्नको लागि हामीसँग के खोज्नु पऱ्यो त हामीले या त इट भएको खोज्नु पऱ्यो या त नट किल्ड भएको खोज्नु पऱ्यो। सुरुमा ओके नट किल्ड यहाँ छ यसैलाई चुज गरौँ। नट किल्ड अजय छ। ठिक छ। अब यो अजयलाई हामीले के गरौँ त हामीले यो युज गऱ्यौँ अब। ठिक छ। अब यसमा हामीले के गरौँ त यसमा हामीले यतातिर चाहिँ वाइमा अजयले सब्स्टिट्युट गरौँ भने के पाउँछौँ त किल्ड अजय र नट किल्ड अजय कन्ट्राडिक्ट भएर क्यान्सल आउट भयो। अनि हामीसँग बच्यो इट्स अजय नट इट अजय पिनट्स भनेर बच्यो। ठिक छ। अब हामीले नट इटसँग कन्ट्राडिक्ट हुने इट खोज्नु पऱ्यो। हामीसँग यहाँ थियौँ के छ त इट्स छ। ठिक छ। इट्स अजय पिनट्स छ। सो अब यो दुइटा चाहिँ कन्ट्राडिक्ट भएर के आयो त यहाँ केही सब्स्टिट्युट गर्नु पर्ने कन्ट्राडिक्सन आयो। ठिक छ। नल आयो कन्ट्राडिक्सन आयो। सो हामीले जे मानेका थियौँ त्यो चाहिँ रङ भयो र यो जे दिएको छ त्यो चाहिँ सही हो। त्यही भएर यो चाहिँ के हो त प्रुभ भएको छ। हेन्स प्रुभ भएको छ बाई रिजोल्युसन। ओके आई होप तपाईँलाई रिजोल्युसनको कुरा बुझ्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।